नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विकास निर्माण र जनचासोका विषयहरू प्रस्तुत गर्दै आइरहेका छौँ। मुलुक 3 तहको सरकारमा विभाजित भएर विकास निर्माणले गति लिइरहेको छ। सङ्घ, प्रदेश र स्थानीय तह मार्फत जनताको चाहना अनुरूपका विकास निर्माण भइरहेका छन्। यद्यपि काठमाडौँ महानगरपालिकाले स्थानीय सरकारका रूपमा आम महानगरवासीहरूको चाहना अनुरूपकै विकास निर्माणलाई तीव्र गतिमा अगाडि बढाइरहेको देख्न सकिन्छ। काठमाडौँ महानगरपालिकामा प्रदेश र सङ्घमा प्रतिनिधित्व गर्ने गरी जानुभएका जनप्रतिनिधिहरूले समेत विकासका लागि छुट्याइएको बजेट महानगरपालिकाले विकास निर्माणमा लगाइरहेको छ। काठमाडौँ महानगरपालिकाले सङ्घ र प्रदेशबाट आएको विकास बजेटलाई कसरी प्रयोग गरिरहेको छ, कुन कुन ठाउँमा प्रयोग गरिएको छ भन्ने विषयमा तयार पारेको रिपोर्ट आजको कार्यक्रममा राख्नेछौँ। मुलुकमा सङ्घीय शासन प्रणाली लागू भएसँगै अहिले 3 तहको सरकार मार्फत शासन सञ्चालन हुँदै आएको छ। 3 तहका यी सरकार सङ्घ, प्रदेश र स्थानीय सरकारले संविधानद्वारा निर्दिष्ट अधिकार र जिम्मेवारीको दायरामा रही कार्य सञ्चालन गर्दै आएका छन्। त्यस्तै संविधानको धारा 20मा 3 तहका सरकार बीचको आपसी सम्बन्धको व्यवस्था गरिएको छ। सहकारिता, समन्वय र सहअस्तित्व यी 3 मर्ममा रहेर 3 स्तरका सरकारले आफ्नो सम्बन्ध निर्वाह गर्दछन्। सहकारिता, समन्वय र सहअस्तित्वका यी मार्गदर्शनले विकासमा साझेदारीतालाई पनि सँगसँगै जोडेको छ। स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम यस्तै सहकार्यको एक दृष्टान्त हो। प्रतिनिधि सभाका सदस्यहरू व्यवस्थापिकाका सदस्य हुने, तर निर्वाचन प्रक्रिया र नागरिकका अपेक्षा कार्यपालिकाका सदस्य जस्तो हुने यथार्थ र अपेक्षालाई संयोजन गर्न नै स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम सञ्चालन गरिएको हो। साबिकको निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम खारेज गरी आर्थिक वर्ष 2075-76 देखि स्थानीय स्तरमा पूर्वाधार विकास गर्ने उद्देश्यले यो कार्यक्रम सञ्चालित छ। जनप्रतिनिधि विकासका सम्भाग भएको र आफ्ना क्षेत्रका नागरिकको विकास लक्षित अपेक्षा पूरा गर्न साथै जनप्रतिनिधि र नागरिक बीच सम्बन्ध कायम राख्न पनि यो कार्यक्रम सञ्चालनमा आएको काठमाडौँ महानगरपालिका कार्यालयका सङ्घ, प्रदेश पूर्वाधार विकास कार्यक्रम एकाइका प्रमुख भैरव बहादुर बोगटी बताउनुहुन्छ। यसलाई स्थानीय विकास साझेदारी कार्यक्रम भनेको छु। यसले चाहिँ भन्दा जनप्रतिनिधिहरू विकासका सम्भाग हुन्। अब विकासमा उहाँहरूको यहाँ ठुल्ठुला योजना छन्, तर एउटा भन्न मिनिस्ट्रीले हेर्दाखेरि मन्त्रालयले नेपालको 75 जिल्ला 753 स्थानीय निकायमा ध्यान दिन पुग्दैन। त्यसकारण यो प्रत्येक सभासदहरूलाई चाहिँ आफ्नो क्षेत्रमा उनीहरू डाइरेक्ट जनताका विकास निर्माणमा नै इन्भल्भ हुनु र दुईटाको बीच सम्बन्ध बढिरहोस् भन्ने उद्देश्यले बनाएको हो। यो सङ्घ, प्रदेश पूर्वाधार विकास कार्यक्रम सञ्चालनका लागि नीतिगत साथै संस्थागत व्यवस्था गरिएको छ। यसका लागि नेपाल सरकारले पछिल्लो पटक कार्तिक 3 गते राजपत्रमा सूचना प्रकाशन गरी स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम सञ्चालन कार्यविधि नियमावली 2077 जारी गरेको छ। यसै गरी बागमती प्रदेश मार्फत आफ्नो प्रदेश क्षेत्रभित्र लागू हुने गरी गत 2076 साल असोज 15 गते प्रदेश पूर्वाधार विकास साझेदारी कार्यक्रम सञ्चालन कार्यविधि नियमावली 2076 जारी गरी कार्यान्वयनमा ल्याएको छ। नियमावलीमा योजना छनौट, योजनाको मूल्याङ्कन, तिनको कार्यान्वयन लगायतका व्यवस्था उल्लेख गरिएको छ। आयोजनाहरू सर्वप्रथम स्थानीय तहको व्यवस्थापिकाबाट स्वीकृत भएको हुनुपर्दछ।
सम्बन्धित स्थानीय तहको सभाबाट स्वीकृत आयोजना रकम अभावले सम्पन्न हुन नसकेका साबिक जिल्ला विकास समिति र अन्य विषयगत कार्यालयले छनौट गरेका आयोजना र अन्य कार्यक्रमसँग साझेदारी गर्ने गरी समेत छनौट हुन सक्छन्। एक निर्वाचन क्षेत्रमा 10 लाखभन्दा कमका आयोजना छनौट गर्न पाइँदैन। अधिकतम 20 आयोजना मात्र छनौट गर्दा कम्तीमा 2 वटा आयोजना 50 लाखभन्दा बढीका हुनुपर्दछ। स्थानीय तहले आफ्नो मिल्दो कार्यक्रमसँग वित्तीय साझेदारी गरी सञ्चालन गर्न सक्ने र यदि उपभोक्ताबाट कार्यक्रम कार्यान्वयन गर्ने भए लागत साझेदारी गर्ने गरी कार्यक्रम छनौट गर्न सकिन्छ। आयोजनाको छनौट सहभागितामूलक ढङ्गले गरिन्छ। नियमावलीमा व्यवस्था भए अनुसार स्थानीय नागरिकलाई विकास कार्यक्रममा सहभागी गराउन उपभोक्ता समिति मार्फत आयोजना माग गर्नुपर्ने हुन्छ। माग भई आएका आयोजनाको विवरण सङ्कलन गरी कार्यक्रम निर्देशक समितिले कार्यक्रम परामर्श समिति समक्ष पेश गर्दछ। प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभाको सदस्यको संयोजकत्वमा समानुपातिक निर्वाचन पद्धति मार्फत निर्वाचित प्रतिनिधि सभाको सदस्य र राष्ट्रिय सभाका सदस्य लगायतका सदस्य रहेको परामर्श समितिले योजना छनौट गरी कार्यान्वयनमा लगिन्छ। छनौट भएका यस्ता योजना लागत रकम अनुसार उपभोक्ता समिति वा टेन्डर प्रक्रिया मार्फत कार्यान्वयनमा जान्छन्। उपभोक्ता समिति मार्फत 1 करोड रुपैयाँसम्मको र सोभन्दा माथि लागत रकम रहेको योजना टेन्डर प्रक्रिया मार्फत कार्यान्वयन गरिन्छ। 77-मा चाहिँ केही मापदण्ड थिए, जस्तो उपभोक्ता समिति र उपभोक्ता समितिले गर्ने कि टेन्डरले गर्ने भनेर थियो। 50% टेन्डरबाट गर्नुपर्थ्यो, 50% उपभोक्ताले गर्नुपर्थ्यो। त्यस्तै 50 लाखभन्दा सानो योजना उपभोक्ता समितिले, 50 लाखभन्दा ठुलो योजना टेन्डरमा गर्नुपर्थ्यो। गत आर्थिक वर्षमा यस वर्ष चाहिँ कार्यविधि परिवर्तन गरेर नेपाल सरकारको नियममा जे छ त्यही अनुसार गर्ने भनेपछि हामीले 10 लाखसम्म कोटेसनमा नै गर्न सक्छौँ। तीनटा फर्मको लिएर 10 लाखसम्म अनि 1 करोडसम्म उपभोक्ता समितिले 1 करोडभन्दा बढीको टेन्डर गर्छ। पूर्वाधार विकास साझेदारी कार्यक्रममा छनौट हुने आयोजना पूर्णतः सार्वजनिक उपयोगसँग सम्बन्धित पूर्वाधार विकास आयोजना हुन्, जसमा चालु प्रकृतिका कुनै कार्यक्रम हुँदैनन्। यस्तो आयोजना सडक निर्माण तथा स्तर उन्नति, कृषि तथा पशुपक्षी पूर्वाधार निर्माण, सामुदायिक विद्यालयको पूर्वाधार निर्माण, स्वास्थ्य चौकी निर्माण, सम्पदा निर्माण, ऊर्जा विद्युत जस्ता विस्तृत भौतिक पूर्वाधार सम्बन्धी क्षेत्रमा मात्र छनौट गर्नुपर्दछ। हाल काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका निर्वाचन क्षेत्रमा विशेष गरी सम्पदा तथा सडक पूर्वाधारका आयोजना बढिरहेको महानगरका सङ्घ प्रदेश पूर्वाधार विकास कार्यक्रमका प्रमुख बोगटी बताउनुहुन्छ। जनताका भनौँ न सबै यसमा ऊर्जादेखि धेरै जस्तो मन्दिर, भवन, सडक, पार्क मै आएर काठमाडौँ महानगरपालिका चाहिँ बढी मन्दिर, भवन, पार्क र केही सडकहरूमा यी योजनाहरू आएका छन्। छनौट भई आएका कार्यक्रम प्रदेश र स्थानीय तहसँगको साझेदारीमा सञ्चालन गर्नुपर्ने हुन्छ। यसको कार्यान्वयनको जिम्मेवारी स्थानीय सरकारको हुन्छ भने अनुगमनको पाटो सम्बन्धित जनप्रतिनिधि मार्फत गर्ने गरिन्छ, जसमा जिल्ला समन्वय समितिले समन्वय गरिरहेको हुन्छ। एउटा जिल्ला समन्वय समितिले गर्छ, अर्को चाहिँ सम्बन्धित मान्यज्यूहरूले नै गर्नुहुन्छ। काम सम्पन्न भइसकेपछि सम्बन्धित मान्यज्यूहरूले यो काम इस्टिमेट अनुसारको काम सम्पन्न भइसक्यो र यसको बाँकी भुक्तानी दिनुहुनु भनेर हामीलाई अनुरोध गरेपछि मात्रै दिने गरिएको छ। राज्य सञ्चालन र शक्ति पृथकीकरण सिद्धान्तका आधारमा विधायिकाहरूको मुख्य जिम्मेवारी कानुन निर्माण गर्नु हो। यसरी कानुन निर्मातालाई विकास आयोजनाको समेत अधिकार दिँदा यसले आर्थिक व्यय बढ्ने साथै मुख्य जिम्मेवारी घट्ने भनी यसका कार्यक्रमप्रति केही मतभेद रहेको छ। तर पूर्ण रूपमा पूर्वाधार निर्माणसँग सम्बन्धित आयोजना छनौट हुने र योजना छनौटका लागि बटम अफ अप्रोचलाई अवलम्बन गरिएको हुनाले यो स्थानीय पूर्वाधार विकासमा प्रभावकारी रहेको छ।
काठमाडौँ महानगरपालिका जनस्वास्थ्य विभागको निशुल्क मृगौला परीक्षण बारेको अत्यन्त जरुरी सूचना। काठमाडौँ महानगरपालिका र मृगौला बचाउ अभियानको संयुक्त प्रयासमा काठमाडौँ महानगरपालिकाका 1 देखि 32 वडाभित्र बसोबास गर्ने नगरवासीहरूको मृगौला जाँचका लागि यही मिति 2077 साल फागुन 5 गतेदेखि 6 महिनासम्म स्वस्थ मृगौला स्वस्थ काठमाडौँ कार्यक्रम अभियानको रूपमा सञ्चालन भइरहेको छ। उक्त कार्यक्रम अन्तर्गत ओडामा बसोबास गर्ने नागरिकले काठमाडौँ महानगरपालिकाले सञ्चालन गरेको ओडा स्थित सामुदायिक सहरी स्वास्थ्य क्लिनिकमा गई पिसाबको प्रारम्भिक परीक्षण मार्फत आफ्नो मृगौलाको स्वास्थ्य अवस्था निशुल्क रूपमा जानकारी लिन सक्नुहुने भएकाले सम्पूर्ण महानगरवासीहरूका लागि जानकारी गराइन्छ। न पीडा न सङ्केत, तर मृगौला खराब भएको हुन सक्छ। समयमा नै आफ्नो मृगौलाको स्वास्थ्य अवस्था परीक्षण गरौँ। स्वस्थ मृगौला स्वस्थ काठमाडौँ कार्यक्रम सफल पारौँ। काठमाडौँ महानगरपालिका जनस्वास्थ्य विभाग। दर्शकबिन सङ्घ र प्रदेशको प्रतिनिधित्व गरेर जानुभएका जनप्रतिनिधिहरूले आफूले गर्नुपर्ने विकासका काम र बजेट स्थानीय तह मार्फत खर्च गरिरहनु भएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र पनि सङ्घ र प्रदेशबाट आएको बजेटलाई विकास निर्माणमा जनताको चाहना अनुरूप नै काम भइरहेको देख्न सकिन्छ। आजको कार्यक्रममा हामीले सङ्घ र प्रदेशबाट आएको बजेट मार्फत के कसरी काम भइरहेको छ भन्ने जानकारी गराउने प्रयास गऱ्यौँ। यहाँहरूको टोल छिमेकमा महानगरपालिका क्षेत्रभित्र कुनै विकास निर्माणका काम भइरहेका छन् र कुनै जनताको चासोका विषय भइरहेका छन्, कार्यक्रम भइरहेका छन् भने यहाँहरूले हामीलाई जानकारी गराउनुहोस्, हामी त्यसलाई विशेष प्राथमिकता साथ प्रसारण गर्नेछौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।